सरकारले अतिक्रमित भूमि समेटेर अद्यावधि गरेको नयाँ नक्सालाई निशान छापमा पनि परिवर्तन गरेपछि भारत आक्रोशित देखिएको छ। प्रतिनिधि सभाले दोस्रो संविधान संशोधन विधेयक पारित गरे लगतै विदेश मन्त्रालयले यो मान्य नहुने प्रतिक्रिया दिएको थियो। वार्ता मार्फत समस्याको समाधान खोज्ने समझदारी उल्लङ्घन भएको उसको भनाइ छ। यता नेपालका प्रधानमन्त्री केपी ओली भने वार्ता प्रक्रिया अब चाँडै अघि बढ्ने विश्वास व्यक्त गर्छन्। राष्ट्रियताको पक्षमा अखण्डताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो, केही साथीहरू हुनु बेग्लै कुरा हो, विपक्षमा कोही छैन। सिङ्गै संसद, यसको अर्थ सिङ्गै देश, एकजुट छ, खुसीको कुरा हो। शनिबार भारतले निकालेको विज्ञप्ति हेर्ने हो भने तत्काल वार्ता हुने र सहज प्रक्रियाबाट भूमि फिर्ता हुने देखिएको छैन। भारतीय पक्षले वार्ताको माध्यमबाट विवाद समाधान गर्न नचाहे चीन, बेलायत र संयुक्त राष्ट्रसङ्घको सहयोग लिएरै भए पनि प्रक्रिया अघि बढाउनुको विकल्प नभएको विज्ञहरू बताउँछन्। जसको बेलामा हामीले सन्धि गरेका थियौँ, सोहोली सन्धि, बेलायतको सहयोग र गुहार हामीले माग्नुपर्छ। ल के हो त तिमीसँग भएको हामीले सम्झौता, तिम्रो ब्रिटिसको चाहिँ म्युजियममा भएका दस्तावेजहरू, तिम्रा चाहिँ नि तिमीसँग नि डकुमेन्ट छ नि, उनीहरूसँग त हरेक कुराको डकुमेन्ट छ, कसो के वार्ता भयो डकुमेन्ट छ। कार्ल मार्क्सले नेपालको जङ्गबहादुरको बारेमा लेखेको त इतिहास छ, हामीसँग नभए पनि उनीहरूसँग छ भने त्यो टाइपको डकुमेन्टेसनहरूको आधारमा हामीलाई सहयोग गर। जे हो त्यो हामीलाई बढी चाहिएन। हामी कसैको एक रौँ भूमि खोज्दैनौँ, तर हाम्रो एक रौँ भूमि पनि हामी छोड्दैनौँ भन्ने नै हाम्रो अहिलेको मान्यता हो। त्यस कारण बेलायतले गुहार सक्छौँ, हाम्रो छिमेकी भएको नाताले। बेलायतसँग भएको प्रमाण र तथ्याङ्क सङ्कलन गरी सुगौली सन्धि खारेज गरेर पनि भूमि फिर्ता ल्याउन सकिने विज्ञको तर्क छ। नेपालको दावी पछाडि ऐतिहासिक तथ्य र प्रमाण नभएको भारतको प्रतिक्रियासँगै वार्ता प्रक्रिया अघि बढाउन र अन्तर्राष्ट्रिय मत बटुलेर भूमि फिर्ता ल्याउन नेपाल सामु थुप्रै चुनौती देखिएका छन्। युहो टेलिभिजनका लागि कान्तिनी उपानेको रिपोर्ट।